तर 5 गतेका दिनमा जुन संसद विघटन भयो, यो संसद विघटन बिल्कुल गलत तरिकाबाट संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरिकन प्रधानमन्त्रीले सिफारिस गरे, राष्ट्रपतिले तुरन्त त्यसलाई अनुमोदन गरिदिए। नेपालको लागि जसरी राजाले 17 सालमा पुस 1 गते लाए, जसलाई हामी कालो दिवस भन्दैछौँ अहिले, त्यसै किसिमको यो 5 गते हो। त्यो 1 गते भयो, यो 5 गते भयो, यति नै फरक हो। नेपालको लागि यो कदम, सरकारको कदम एउटा कालो दिवसको रूपमा भोलि इतिहासले यसलाई याद गर्छ। एउटा कुरा के रहेछ भने संविधान निर्माणको दुईटै प्रोसेसमा त म थिएँ र सक्रिय रूपबाट थिएँ। यो व्यवस्था जुन हामीले प्रत्येक संसदीय व्यवस्थामा प्रधानमन्त्रीको विशेषाधिकार दिया हुन्छ, तर हामीले विगतको त्यही अवस्था जुन इतिहास उहाँहरू दोहोऱ्याइराख्नु भएको छ, गिरिजाप्रसाद कोइरालाको, मनमोहन अधिकारीको, त्यसपछि राजाको विभिन्न आयो। त्यसले हेर्दाखेरि के देखिन्थ्यो भने नेपालको लागि यो दुर्भाग्य भयो। संसद विघटन गर्दाखेरि देशमा प्राप्त भएका जति पनि हो त्यो गुमिराखेर रहेछ, देश विकास गर्न सकेन। त्यसकारण हामी कहाँ एउटा स्टेबल गभर्मेन्ट चाहिन्छ र स्टेबल गभर्मेन्टको कल्पना गर्दाखेरि हामीले यो व्यवस्था गरेका हौँ, जुन व्यवस्थामा प्रधानमन्त्रीलाई जुन विशेषाधिकार हुन्छ त्यो विशेषाधिकार दिएन, कहीँ पनि लेखिएन। एउटा अवस्थामा मात्रै संसद विघटनको कल्पना गर्यो, निर्वाचन भएर आउँछ र सरकार बन्नै सक्दैन, न बहुमतको बन्छ, न 2 वा 2 भन्दा बढी पार्टीले बन्छ, न ठुलो पार्टीले चलाउन सक्छ। सरकार सञ्चालनको अवस्था नै नरहेको अवस्थामा फेरि चुनावमा जाने, संसद विघटन गर्ने एक मात्र व्यवस्था रहेछ। त्योदेखि बाहेक हामीले कुनै व्यवस्था गरेनौँ र यो चुनाव भइसकेपछि बहुमत मात्रै होइन, अत्यधिक बहुमत, जस्ट नियर 2/3 को सरकार बने। 2/3 को सरकारलाई कहाँ 76 मा कहीं व्यवस्था छ आफ्नो सरकार विघटन गर्ने? भन्नु पर्यो नि प्रधानमन्त्री, किनभने लिखित संविधान छ हामी कहाँ। लिखित संविधानले जसलाई जे अधिकार दिन्छ त्यति मात्रै प्रयोग गर्न पाइन्छ। कोही संसद भयो भने उसले कति पाउने त, उसको अधिकार त्यहाँ उल्लेख छ, त्यति मात्रै गर्न पाउँछ। प्रधानमन्त्री राष्ट्रपतिको पनि अधिकार उल्लेख छ। प्रधानमन्त्रीलाई कहीँ पनि संसद विघटन गर्ने अधिकार दिया छैन। त्यसकारण यो जुन गिरिजाबाबु गरे, राइट प्राप्त गरेर गरे, मनमोहन अधिकारीलाई अधिकार थियो गरे, र अहिले पनि यो आदेश यदि राष्ट्रपतिको पढ्ने हो भने त त्यसमा दुईटा कुरा अझ थप छ। 76 र 85 बाहेक परम्परा र इतिहासको कुरा गरिराखेको रहेछ। जहाँ लिखित संविधान छ त्यहाँ परम्परा हेरिँदैन। परम्परा कुन ठाउँमा हेरिन्छ? जस्तो ब्रिटेनमा कन्स्टिट्युसन छैन, परम्परा अनुसार चल्छ। जुन कानुन हो कानुन अनुसार चल्छ। हामी कहाँ त रिटेन कन्स्टिट्युसन छ, लिखित संविधान छ भने लिखित संविधानले नदिएको कुरा प्रयोग गर्न पाइँदैन। यो बिल्कुल गलत गरे हो। यसले प्राप्त भएको जुन हाम्रो अधिकार हो, जुन हामी आज भन्छौँ, स्वयं ओलीजी भन्नुहुन्थ्यो, त्यसमा ठुलो कुठाराघात भएछ। के भयो भने आफ्नै सरकार गिरिजाबाबुको पालामा विघटन भयो, चुनाव भयो। चुनावपछि आएको सरकार कसैको बहुमत भएन। त्यसपछि सबभन्दा ठुलो दल त्यस बेला एमाले थियो। काङ्ग्रेसले पनि समर्थन गरे र एमालेको सरकार बन्यो। त्यो पनि 9 महिना बाहेक सञ्चालन हुन सकेन। तपाईलाई थाहा होला कि 51 सालपछि 9 महिनाको सरकार
विघटन भएपछि नेपालमा माओवादीको जन्म भयो। त्यो अवस्था अहिले कल्पना गर्ने हो भने त त्यो कति विकराल अवस्था थियो। आज कति शान्ति भइसकेका थियो भने त्यो माओवादीको कालमा 6 बजेपछि त घुम्न सक्ने अवस्था स्थिति थिएन। हाम्रो अर्बौं रुपियाँको धनमालको क्षति भयो, 17,500 मान्छे मरे। त्यही कल्पना थियो कि यस किसिमको सरकार स्टेबल भएन भने त फेरि देशमा अराजकता हुन्छ, देश राम्रोसँग चल्न सक्दैन। देशले जुन विकास खोजिराखेको रहेछ, समृद्धि खोजिराखेको छ, त्यो पाउन सकिँदैन। त्यसकारण एउटा सरकार चलोस्, राम्रो नराम्रो गर्छ भने त फेरि यही हो लोकतन्त्रको खुबी कि 5 वर्षमा चुनाव भइहाल्छ, जनताले फेरि जज गर्छ। त्यसकारणले यो फेरि कसैको विवाद थिएन। यो व्यवस्था जुन हामीले संविधानमा राख्यौं, यो 64 सालकै व्यवस्था हो, नयाँ व्यवस्था होइन। 64 सालमा यो निर्विवाद आएको र यसको केही न केही कल्पना हामीले त्यस वखत सुन्नुभयो होला। मिक्स शासन गर्ने थियो। त्यो बेला संसदीय शासन हुने कि राष्ट्रपतीय शासन हुने, ठुलो विवादको बीचमा मिक्स गभर्नमेन्टको पनि हामीले एउटा कल्पना गरेका थियौँ। त्यो ड्राफ्टमा पनि म थिएँ। जुन फ्रान्समा मिक्स सिस्टम छ त्यही अनुसार जाने भन्ने कुरा पनि भयो, त्यसको ड्राफ्ट पनि भयो। तर पछि के भयो भने राष्ट्रपतीय शासन त हामी गर्दैनौँ, तर राष्ट्रपतीय शासनमा जुन व्यवस्था हुन्छ पार्लियामेन्टको, त्यो व्यवस्था यहाँ पनि राख्ने। त्यसले गर्दाखेरि संसद विघटनको चान्स दिएनौँ। हामीले के भन्यो भने 2 वर्षसम्म त हटाउनै पाउँदैन प्रधानमन्त्रीलाई, अविश्वासको प्रस्तावै लाग्न सक्दैन। 2 वर्ष एकचोटि अविश्वासको प्रस्ताव आइसकेपछि फेरि 1 वर्ष आउँदैन र गभर्नमेन्ट स्टेबल होस् त्यसको लागि अविश्वास राख्दाखेरि पनि प्रधानमन्त्रीको नामै उल्लेख गरेर जानुपर्छ। तैले हेर्नुहोस्, त्यो सङ्कट सरकारै बनाउने सङ्कट त आइपुगेको छैन। एउटा बहुमतको सरकार चलिराखेको छ, अविश्वासमा पनि प्रधानमन्त्री पेश गरेर गइराखेको छ। त्यो पनि एउटै पार्टीका, कुनै अलग अलग पार्टीका पनि होइन, आफ्नै पार्टीबाट। त सरकारको शून्यताको अवस्था पनि छैन, सरकार नबन्ने अवस्था पनि छैन। एउटा सरकार गए पनि अर्को सरकार फेरि आउँछ, नभए त्यो सरकार रहिरहन्छ। यस्तो बेलामा मलाई प्रधानमन्त्रीबाट हटाउने त्यो रिस धेरै प्रधानमन्त्रीजीलाई भयो। यदि रिसले काम गर्ने हो भने त त्यसको परिणाम राम्रो आउँदैन। संविधान अनुसार हिँड्ने हो भने आउँछ। अब भन्नुहोस्, एक्जिक्युटिभले नै संविधानमा मान्दिन भन्छ भने त कसले मान्ने यो संविधानलाई? अराजक अवस्था भोलि सृजना हुने अवस्था के हो भने स्वयं प्रधानमन्त्री राष्ट्रपतिले नै म संविधान मान्दिन भनिराखेको रहेछ भने एउटा साधारण जनताले भोलि प्रश्न गर्छ, म किन मान्ने, किन यो संविधान मैले मान्ने? त्यसकारणले गर्दाखेरि अबको सिचुएसन, यो देशको परिस्थिति बहुदलीय व्यवस्थाबाट सञ्चालन होस् भन्ने हामीले कल्पना गर्यौँ। त्यो बहुदलीय व्यवस्थाको रिफ्लेक्सन संसदबाट हुन्छ। सार्वभौम सत्ता हामीले अहिले जनतामा दिएका छौँ। सार्वभौम सत्ता जनताले आफ्नो अधिकार राज्य सञ्चालन आफ्नो प्रतिनिधिबाट गर्छ, त्यही हो पार्लियामेन्ट। अब त्यो पार्लियामेन्ट विघटन गरिसकेपछि त यो सार्वभौम सत्ता जुन जनताको हो त्यसैलाई नुकसान भयो नि। त्यसैको सार्वभौम जनताको अधिकारलाई यसले मास्या छ। हेर्नुहोस्, राष्ट्रपतिको गतिविधि हेर्ने हो भने त एउटा पार्टीको क्याडर जस्तै गर्नुभएछ। हामीले राष्ट्रपतिको कल्पना संविधानमा एउटा न्युट्रल गरे हो। सभामुख न्युट्रल रहनुपर्छ, राष्ट्रपति न्युट्रल बस्नुपर्छ, प्रधानमन्त्री फेरि पार्टीबाट सञ्चालन हुनुपर्छ।
यही व्यवस्था गरे हो राजनीतिक दल सम्बन्धी ऐनमा वा संविधानमा। त राष्ट्रपति कहाँ यो प्रश्न गयो भने, संविधानको कुरा गयो भने त राष्ट्रपति नै तपाईको सर्वे सर्वा त हुँदैन। राष्ट्रपति कहाँ पनि लिगल एडभाइजर राखेको छ, पोलिटिकल एडभाइजर राखेको छ, सम्पूर्ण कुरो छ नि त। एकचोटि बसेर आपसमा छलफल गर्नुपर्छ। मलाई सम्झना छ योभन्दा अगाडि रामवरण यादवजी हुनुहुन्थ्यो राष्ट्रपति, फर्स्ट राष्ट्रपति नै देशको। म कतिपयचोटि एज ए लिगल एडभाइजर, संसद होइन, एज ए लिगल एडभाइजर उहाँले 2-4 जनालाई बोलाउनुहुन्थ्यो प्रत्येक कुराहरूमा, मलाई पनि बोलाउनुहुन्थ्यो, सल्लाह लिनुहुन्थ्यो। किनभने मान्छे त आफैमा सबै कुरा जान्ने त हुँदैन। त राष्ट्रपतिले के गर्नु पर्थ्यो भने कमसेकम विज्ञहरूलाई बोलाउने। यो देश सञ्चालन छ पार्टीबाट, बहुदलीय सिस्टम हामीले अङ्गीकार गरेका छौँ भने अहिले त 31वटा पार्टी पनि छैन विगतको अवस्थादेखि। संसदमा भन्ने हो भने त 4-5 पार्टी छ, त्यसमा पनि अहिले भन्ने हो भने त जुन राष्ट्रिय पार्टी हो 3वटा मात्रै छ। 3-5 जना नेतालाई बोलाएर पनि छलफल गर्न नसक्ने के हतार थियो। त्यसकारण उहाँको पनि जसरी प्रधानमन्त्रीले काम गरे त्यही किसिमबाट उहाँले इमिडिएट सदर गर्दाखेरि उहाँको आलोचना भइराखेको छ। यो दुर्भाग्य हो, राष्ट्रपति जस्तो पदको आलोचना हुनु। हामीले गणतन्त्र लायौँ, गणतन्त्रमा राष्ट्रपतिकै आलोचना हुन्छ भने यो सुखद र राम्रो पक्ष पनि होइन। उहाँको यो कुरा आंशिक सत्य हो। उहाँको विरुद्ध अविश्वास प्रस्ताव त आएकै हो। अविश्वासको प्रस्ताव लाउने काम पनि संविधानले दिया छ। जुन प्रोसेस हो त्यो प्रोसेसबाट अविश्वासको प्रस्ताव आयो, त्यति कुरा उहाँले भने सत्य हो। त अविश्वासलाई फेस गर्नु पर्थ्यो उहाँले। संसद अहिले बोलाउनु पर्ने अवस्था भइसकेको छ, 6 महिनाको टाइम अहिले अप्पर हाउसलाई बोलाइराख्नु भएको छ भने 10 दिन अगावै बोलाएर पनि केही त फरक पर्ने थिएन, फेस गर्नु पर्थ्यो। मसँग बहुमत छ, यो अविश्वासको प्रस्ताव फेल गरिदिया भए त उहाँ नै प्रधानमन्त्री हुन्थ्यो नि। जब उहाँलाई विश्वास भयो म बहुमतमा छैन, बहुमतमा नभएको व्यक्तिले कसरी प्रधानमन्त्री हुने त त्यही बेला शून्य भयो। बहुमतको आधारबाट, पार्लियामेन्टको बहुमतको आधारबाट प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्री कुन बेलासम्म हुन्छ भने जबसम्म बहुमत प्राप्त हुन्छ। जुन दिन बहुमत प्राप्त हुँदैन त्यो दिन प्रधानमन्त्रीबाट हट्छ। त बहुमत प्राप्त छैन भने फिल भइसकेपछि त प्रधानमन्त्री शून्यता अवस्थामा गयो। अनि त्यो प्रधानमन्त्रीले मैले विशेषाधिकार प्रयोग गरेँ त भन्नु पर्यो नि त। संविधानको कुन धाराले विशेषाधिकार दियो त? प्रधानमन्त्रीको राइट्समा कहाँ तपाईँले डिजल्भ गर्न सक्ने दियो? जुन कि गिरिजा बाबुलाई प्राप्त थिए, जुन मनमोहन अधिकारीलाई प्राप्त थियो, त्यो खोइ उहाँलाई। 47 सालको संविधान त हामी खत्म गरिदियौँ, अब पनि ह्याङओभर 47 सालको राख्ने हो भने त भएन नि। त्यसकारण उहाँको कुरा गलत हो, त्यो गर्नु हुँदैन। देशलाई एउटा अप्ठ्यारो ठाउँमा ल्याइदिनु भएछ। उहाँ पनि एउटा क्रान्तिकारी मान्छे हो। देशको प्रत्येक आन्दोलनमा उहाँको सहभागिता था। तर एउटा व्यक्तिको स्वार्थको लागि, आफ्नो स्वार्थको लागि, पार्टिकुलर आफ्नो स्वार्थको लागि म प्रधानमन्त्री बनिरहने भन्ने अभिलाषाले देशलाई डुबाउनु हुँदैन। उहाँले डुबाउनु भयो होइन। राजीनामा गर्न त उहाँलाई जहिले पनि छुट छ। यदि उहाँ बहुमतमा हुनुहुन्थ्यो भने फेस गर्नु पर्थ्यो। संसद बोलाएर आज रिक्तता जुन संसद बिना कसले के गरिदिने त? यो रिक्त अवस्थाको पूर्ति उहाँले संसद चलाइकन, संसदमा गइकन बहुमत फेस गर्नु पर्थ्यो। बहुमत आफैसँग छ भने बसिराख्ने, बहुमत छैन भने त रिजाइन गरेर जाने वा आफै अपदस्थ हुनुहुन्थ्यो। यो दुईटा संविधान बमोजिमको काम थियो, त्यो काम उहाँले गर्नु भएन।
बिल्कुल अप्ठ्यारो अवस्था आयो। देशका 3 अङ्गमध्ये एउटा अङ्गले संविधानमा मान्दिन भनिसक्यो। अर्को जुन व्यवस्थापिका हो प्रतिनिधि सभा, त्यसको माथि प्रश्न चिन्ह नै लाग्यो। हुन त अब कतिपय व्यक्ति कहाँ सिद्धिन्छ, गैर संवैधानिक रूपबाट बदल गर्दाखेरि यो जीवित नै छ भन्ने पनि विभिन्न तर्कहरू आइराखेको छ। तर प्रश्न के छ भने त आज त बैठक बसिराखेको छैन, आज उसले कानुन पास गरिराखेको त छैन। त्यसलाई जीवित भन्ने हो भने त जीवित पनि अहिले कोमामा छ। त्यसलाई यदि प्राणै छ भने त कोमामा बसिराखेको छ। यस किसिमबाट देशलाई एउटा अर्गान जुन इम्पोर्टेन्ट अर्गान हो त्यसलाई कोमामा पारिदिनु, अर्को सञ्चालन गर्ने कार्यपालिका जुन हो त्यो कार्यपालिकाले संविधान नमान्नु। अब एउटै बाँकी छ न्यायालय, न्यायपालिका, जहाँ यो विवाद गइराखेको रहेछ। मलाई लाग्छ, विश्वास छ, सर्वोच्च अदालत संविधानको पालना गर्नुपर्ने, संविधानको अन्तिम व्याख्याता पनि संविधानले उसैलाई दिएछ। उसले यो बाटोलाई, यो हराएको बाटोलाई फेरि खोजिदिनु पर्ने अवस्था छ, संविधानको व्याख्या गरिदिनु पर्ने अवस्था छ। म अहिले के भनेको छु भने जब गाडी ट्र्याकबाट तल जान्छ, गाडी जब लिखमा चलिराखेको हुन्छ भने गन्तव्यतिर जान्छ, लिखै छोड्यो भने त कहाँ जान्छ कहाँ जान्छ। यस्तो अवस्थामा प्रधानमन्त्री कहाँबाट जन्म भएको हो? त्यही प्रतिनिधि सभाबाट। प्रतिनिधि सभा नै छैन भने के को प्रधानमन्त्री? उहाँले त रिजाइन गर्नु पर्थ्यो त्यो दिन। ल यो प्रतिनिधि सभा भङ्ग भयो, मलाई त्यसैले बनाएको, म रिजाइन गरेँ। अनि रिजाइन गरेर काम चलाउ सरकारको रूपमा उहाँले काम गर्न पाउने हुन्थ्यो। तर के छ भने उहाँले रिजाइन पनि गर्नु भएन। अझ हेर्दै हो भने त मन्त्री परिषद बढाइराख्नु भएको रहेछ। त्यो मन्त्री परिषद कसरी बढाउनु भयो त उहाँले? काम चलाउ उहाँलाई नभने पनि सरकार त काम चलाउनै हो नि। इलेक्सन सरकार भनौँ न, उहाँले आफूलाई निर्वाचनको सरकार घोषणा गर्नुभयो। त्यो सरकारले मन्त्री परिषद कसरी बढाउँछ? किन हाम्रो संविधानमा के भन्छ भने मन्त्री हुनको लागि पनि प्रतिनिधि सभा वा राज्य सभाको सदस्य हुनुपर्छ। खोइ त अहिले छ त? यदि मान्नुहुन्छ उहाँ भने त प्रतिनिधि सभा कहाँ गएछ? त यो के छ भने गाडी अब लिखबाट तल झरे, लिखबाट तल झरेको गाडी कहाँ कहाँ जान्छ त्यो अब संविधानमा खोजेर भेटाउने ठाउँ छैन। काम चलाउ त कुन अवस्थामा हुन्छ भने मन्त्री परिषद प्रतिनिधि सभा भङ्ग नै भइसकेपछि सरकार भङ्ग हुन्छ र निर्वाचनको लागि मात्रै त्यो सरकार हुन्छ। नेक्स्ट गभर्मेन्ट त चाहियो। त निर्वाचनको लागि जुन सरकार हो त्यो त जति छ त्यतिमै चलाउनु पर्छ नि, उसले बढाउन पाउँदैन। उहाँले कसरी संसद विघटन गरिदिनु हो? त्यसरी गरिदिनु हो। मैले भने नि, अब उहाँको कुनै काम लिकमा छँदै छैन। भोलि के गर्नुहुन्छ त्यो ठेगानै छैन। यो गाडी एक्सिडेन्टतिर गइराखेको छ किनभने लिकमा चलेको छैन। लिकबाट तल ओर्लेको गाडी त कहाँ कहाँ जान्छ, कुन बेलासम्म चल्छ, आखिर हुने एक्सिडेन्ट नै हो। देश दुर्घटनातर्फ लागि नै राखेको छ नि। जुन देशमा संसद हुँदैन, जुन देशमा प्रधानमन्त्री विश्वास गरेका छैन, त्यो ठाउँ त अब दुर्घटनामा जान्छ नि। यसलाई सच्याउने एक मात्र बाटो हो संसद। संसद आयो भने जुनसुकै कुरा भए पनि त्यसले फेरि सच्याइदिन्छ। बाटोमा लिकलाई ल्याइदिनुपर्छ। त्यसकारण हाम्रो पार्टीले अस्ति निर्णय गर्दाखेरि एउटा निर्णय के गरे भने सभामुखलाई पनि हामीले भन्ने कि यो संसद अब तपाईँ डाक्नुहोस्। संसदको प्रमुख उहाँ नै हो।
जनताको सार्वभौम निकाय पनि त्यही छ, त्यही संसद हो। 6 महिनाभन्दा बढी राख्नु हुँदैन भन्ने पनि संविधानमा व्यवस्था छ। अब प्रधानमन्त्री राष्ट्रपतिले बोलाउँदैन भने उसलाई जानकारी दिएर बोलाउने त त्यही व्यवस्था 6 महिने व्यवस्थाले नै भइराखेको छ। त्यसलाई म भन्दिनँ, तर 6 महिनाको कुरोलाई त नगाउन त पाउँदैन नि। 6 महिना नगाइराखेको छ भने त सभामुखले त भन्नु पर्यो म फलाना दिन बसाल्दैछु, तपाईँलाई जानकारी दिएँ। अब त्यो हामीले उहाँलाई व्यक्तिगत भेटेर पनि भन्यो। उहाँले अल पार्टिज म छलफल गर्छु त्यसपछि निर्णय लिन्छु भन्नुभयो। अब त निर्णय उहाँको हातमा छ। दुईटा के छ भने संसद आइसकेपछि त बाटो फुकिहाल्छ नि। यस किसिमका घटनाहरू भएछ। श्रीलङ्कामा भयो, विघटन भएर सभामुखले बोलाइदियो। हाम्रै देशमा भयो, संसद विघटन भइसकेपछि त बाटैमा संसद बस्यो नि। संसद हलमा जान दिएन भने बाटैमा संसद बस्यो, चल्यो। र संसद 5 वर्ष सिद्धेपछि पनि पुनर्स्थापित हो। त्यसकारण नहुने भन्ने प्रश्न छैन, किनभने संविधानका मूल आत्मा नै संसद हो। हामी संसदीय व्यवस्थाबाट देश सञ्चालन गर्छौँ भनिराखेका छौँ भने त त्यो संसद नभएको अवस्थामा त संविधानको मुटु नै झिक्या भयो। मुटु झिकेर शरीर चल्छ। हेर्नुहोस्, यस्तो देश हो कि सबै जति पनि छ नि संसारमा कुरो सबै हामीले गरिसक्यौँ। विगतको अवस्थामा हेर्नुहुन्छ भने 64 सालको संविधान समाप्त भयो। डेट पनि त्यो बेला बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले निर्वाचनको डेट यस्तै 6 महिनाको तोक्नुभयो। उहाँको कुनै कानुनलाई अध्यादेशबाट, संसद थिएन, अध्यादेशबाट लाउनु भयो। राष्ट्रपतिले, तत्कालीन राष्ट्रपतिले पेन्डिङमा राखिदिनु। अल पार्टी सहमति गर अनि मात्रै म गर्छु। त्यसपछि त्यो चुनाव पनि भएन। दुनियाँमा एक ठाउँमा मात्रै भएको व्यवस्था प्रधान न्यायाधीशलाई राखेर पनि हामीले चुनाव गऱ्यौँ, होइन? त्यत्रो अप्ठ्यारा, तेस्रो विवादको बिचमा अब भोलि के हुन्छ भन्न सकिँदैन। अल पार्टी सहमति मात्रै भएको। त्यसबेला पनि देश अब कहाँ पुग्ने त? बाबुरामजीलाई नै जिन्दगीभरि सञ्चालन गर्न दिने वा यसको निकास निकाल्ने? केही न केही संविधान, एउटा संविधान समाप्त भएछ, अर्को संविधान बन्या नै छैन। यो संविधान फेरि बनाउने कि नबनाउने? अनि पार्टीहरूले एउटा बाटो निकाल्यो। चुनावी सरकार बन्दो रहेछ बङ्गलादेशमा, अनि संविधानमा त्यो व्यवस्था लेखेर फेरि सञ्चालन गरे। अनि त्यो व्यवस्था राम्रो व्यवस्था होइन, किनभने यदि त्यही लाउने हो भने संविधानमा हामीले उल्लेख गर्नु पर्थ्यो। यो संविधानमा कि निर्वाचन भएको बेलामा अवस्था त आउँछ। आवधिक निर्वाचनलाई त हामीले कबुल गरेका छौँ। आवधिक निर्वाचन हामीले लास्ट समयमा देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशले गराउने भन्ने कुरा उल्लेख गर्नु पर्थ्यो। त्यो गरेका छैन। र बङ्गलादेशमा पनि त्यो फेल भयो। किन फेल भयो भने जब निर्वाचनको अवस्था आउँछ अनि प्रधान न्यायाधीशलाई फेर्ने काम हुन्छ। जो सरकारमा हुन्छ आफ्नो मान्छे लाउँछ। हेल्दी परम्परा त्यहाँ पनि भएन। त्यसकारणले यो संविधानमा छैन। मलाई लाग्छ यही संसद पुनर्स्थापित हुन्छ। अर्को कुनै बाटो छैन। अर्को बाटो समात्ने हो भने त यो देश अन्योलमा जान्छ। यस्तो अन्योलको अवस्थामा धेरै अप्ठ्याराहरू हुन्छ। दायाँबाट बायाँबाट कहाँबाट के कुराहरू हुन्छ ठेगान हुँदैन। होइन, अब त के रहेछ भने संसद नै बस्या छैन भने संसदकै एउटा पार्ट, मिनी संसद भन्छ, समिति,
यो समिति बस्ने अब कुनै अवस्था नै देखिँदैन। तर यो सिफारिस जुन हो संसद कायम रहेको अवस्थामा नै आएको छ, जानकारी निर्णय पनि भएछ। र हाम्रो ऐन कानुन संविधानले के भन्छ भने 45 दिन भित्रमा निर्णय गर्न नसकेको अवस्थामा या निर्णय नभएको अवस्थामा स्वतः हुन्छ भन्ने व्यवस्था गरेको छ। त्यो पनि हामी कहाँ इम्प्लिमेन्ट भयो। मुस्लिम आयोगमा हामीले खोज्दा खोज्दा उजुरीमा नागरिकता, बाउको नागरिकता, आमाको नागरिकता यो सम्पूर्ण अनुसन्धान गर्दा गर्दै 45 दिन नाग्यो र स्वतः हुनुभयो। तर त्यो के रहेछ भने बस्यो बैठक, वर्क गर्यो। अहिले त बैठक बस्ने अवस्थै छैन भने सुनवाई समितिले निर्णय गर्न नसकेको अवस्थामा त होइन। सुनवाई समिति बस्न नसकेको अवस्थामा सुनवाई समितिको निर्णय बिना त्यो नहुने व्यवस्था गरिराख्या रहेछ भने त मलाई लाग्छ यो फेरि संवैधानिक झन्झटभित्र नै पर्छ। अब यो काम त सरकारको हो। अब उसले के गर्छ मान्छ, संविधान त त्यो नमान्ने अवस्थामा पुग्यो। म त देख्दिनँ, मान्छेहरू भन्छन्। किन भन्छ भने मैले एउटा इन्टरभ्यू 1 कि 1.5 महिना अगाडि देखेका थिएँ। ओलीजीकै आफ्नै इन्टरभ्यू कान्तिपुरको मा देखेका थिएँ, भूषणजीले लिएको। त्यसमा उहाँले के भन्नु भने संघीयता के मदन भण्डारीले मागेको थियो, मनमोहनजीले माग्नु भएको थियो। त्यो त हाम्रो भित्र नै होइन, त्यो त जबरदस्ती मैले माग्यो। कसैलाई कुनै बच्चालाई जबरदस्ती खुवाइदियो भने के गर्छ, भोमिट गरिदिन्छ। त्यो कल्पना गर्ने हो त ओलीजीले संघीयता भोमिट गरे हो। राजा हटाउने कुरा त उहाँ बैलगाडीमा अमेरिका जाने भन्ने कुरा गर्नुभयो। उहाँको कमिटमेन्ट दुवैतिर छैन, गणतन्त्रतिर पनि छैन, संघीयताप्रति पनि छैन। त्यस कारणले मान्छेले यो आशंका गर्छन्। तर उहाँ एक मात्र यो देशको पार्टी पनि होइन, उहाँ एक मात्र सम्पूर्ण कुरा पनि होइन। यो संघीयताका पक्षधर आज पनि मधेसी जनजातिहरू छन्, जसले आफ्नो रगतबाट यो लाएको, यो फोकटमा आएको होइन, दान दातव्य पनि होइन, रगत बगाएर लाएको। त्यसलाई कसैले त्यसै समाप्त गरिदिन्छु भने त सम्भव नै छैन। गणतन्त्र भन्ने हो भने त यो एजेन्डा वास्तवमा भन्ने हो भने माओवादीको थियो। माओवादीले पनि गणतन्त्र रगतै बढाएर लागेको, अरूको बगाओस् या आफ्नो बगाओस्, रगतै बढाएको। रगतबाट जुन कुरो प्राप्त हुन्छ त्यो त्यसै खेर जाँदैन, त्यो एस्ट्याब्लिस हुन्छ, नभए फेरि देशमा रगत बग्छ। त्यो बेला त के हो भने फेरि मैले भने नि रगतबाट आएका कुराहरू, आन्दोलनबाट आएका कुराहरू कुनै व्यक्ति विशेषले समाप्त गरेर हुँदैन। यदि व्यक्ति विशेषले समाप्त गर्छ भने फेरि रगतको खोला यो देशमा बग्छ। नेपाली जनताले शान्ति पाउने त कुरै भएन।